रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री र मन्त्रीहरू सरकार भन्दा पनि पार्टीका काममा व्यस्त। उपप्रधानमन्त्री पोखरेल भन्नुहुन्छ, अहिलेको चासो सरकार भन्दा पनि पार्टी नै हो। नेपाल एक अर्को छिमेकी विरुद्ध कार्ड खेल्ने पक्षमा नरहेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। कुनै पनि मुलुक भूगोल र जनसङ्ख्याका हिसाबले ठूलो सानो नहुने भनाई। हालसम्म प्री बुकिङ नभए पनि कोरोना विरुद्धको खोप समयमै ल्याएर निशुल्क लगाउने सरकारको दाबी। परराष्ट्र मन्त्रीको भारत भ्रमणमा पनि कोरोना खोप आपूर्तिको विषय उच्च प्राथमिकतामा। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ अघि सशस्त्र समूहले बृहत प्रदर्शन गर्न सक्ने एफबीआईको चेतावनी। सुरक्षा योजना कठोर बन्दै। र 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड आज 10 विधाका खेलाडीलाई पुरस्कृत गरिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। हिजो आज झ्याप्प झ्याप्प बत्ती निभिरहन्छ। छिनको छिनमै बिजुली गएर नागरिकलाई हैरान पारे पनि सरकारले यसलाई लोडसेडिङ नाम दिएको छैन। बेला न कुबेला बिजुली जानुको खास कारण के हो भनेर प्रधानमन्त्री कार्यालयले हिजो सरकारवालासँग छलफल चलायो। समस्याको समाधान खोज्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन पनि दियो। प्रधानमन्त्री कार्यालयको छिमेकमा रहेका ऊर्जा मन्त्रालयमा भने साताभन्दा धेरै भयो मन्त्री पुगेकै छैनन्। हिजो बेलुकी पोखरामा रहेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले कान्तिपुरसँग अर्घखाँचीदेखि बुटवल, नवलपरासीदेखि तनहुँ हुँदै पोखरासम्मको यात्रा वृत्तान्त सुनाउनु भयो। के गर्नु, विशिष्ट परिस्थिति छ। पार्टीको काममा पनि जुट्नै पर्यो, सरकारको काममा पनि रहनै पर्यो। उहाँले अहिले आफूहरूको प्राथमिकता चुनावमा एक्लै 2/3 ल्याउने भएकाले त्यतैतिर ध्यान केन्द्रित भएको बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत्रदेखि सिंहदरबारमा पाइला टेक्नु भएको छैन। उहाँको कार्यकक्षमा छिर्ने ढोका बाहिरैदेखि ड्याम्मै बन्द छ। ओली कहिले सिंहदरबार आउनुहुन्छ भन्ने कसैलाई थाहा छैन। प्रधानमन्त्री ओलीको कार्यकालको यो 3 वर्ष उहाँको नेतृत्वमा हुनुपर्ने झण्डै 80% काम बालुवाटारबाटै भइरहेको छ। उहाँको प्रतिकूल स्वास्थ्य अवस्थाका कारण पनि बालुवाटारमा हुने बैठकहरू उति साह्रो सार्वजनिक बहसको विषय बनेका थिएनन्। तर पार्टी विभाजनपछि देखिएको अत्याधिक सक्रियताले भने सडकमा जान सक्ने ओली सिंहदरबार किन जानु भएन भन्ने प्रश्न उब्जिएको छ। उहाँका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओली गत जेठमै तन्दुरुस्त भइसक्नु भएको छ। त्यसैले पनि अहिले बालुवाटार, सिंहदरबार र सडक सबैतिर ओली नेकपाको वर्चस्व जस्तो देखिनुहुन्छ। अधिकांश कार्यक्रममा उहाँ प्रमुख वक्ताका रूपमा प्रकट भइरहनु भएको छ। पछिल्ला दिनमा सुदूरपश्चिमको धनगढीदेखि काठमाडौँको प्रज्ञा भवन र पार्टी प्यालेससम्मको कार्यक्रममा ओलीले मञ्चमै उभिएर घण्टौं लामो भाषण गर्नु भएको थियो। यसले सरकारको काम कम र पार्टी काम बढी केन्द्रित हुन नयाँ पुराना सबै मन्त्रीलाई प्रोत्साहन समेत गरेको छ। त्यसैले उनीहरू जिल्ला जिल्लामा दौडिएका हुन्। रायमाझीले भन्नुभयो, सरकारमा पनि हामी, सडकमा पनि हामी पो आन्दोलनकारी झैं देखियौं। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री ईश्वर पोखरेलका कार्यकक्ष क्रमशः तल्लो माथिल्लो तलामा छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बलग्रेती काम भएको भन्दै रक्षा मन्त्रालयबाट सरुवा गरिएका उपप्रधानमन्त्री पोखरेलको अहिलेको चासो सरकार भन्दा बढी पार्टी नै हो। पौष 5 गते नेकपा 2 चिरा परेपछि पोखरेललाई रक्षा मन्त्रालयमा जस्तो फुर्सदिलो भएर बस्न परेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि मुलुक भूगोल र जनसङ्ख्याका हिसाबले सानो ठूलो नहुने बताउनु भएको छ। भारतीय टेलिभिजन जी न्यूजसँगको अन्तर्वार्तामा उहाँले एउटा भौगोलिक क्षेत्रमा रहेका 2 छिमेक बीच सार्वभौम हिसाबले सम्बन्ध हुनुपर्ने जिकिर गर्नुभयो। ओलीले भन्नुभयो, यो पुरानो जमाना होइन, यो स्वाधीनता र पारस्परिक सम्मानको समय हो। कुनै पनि विषयमा बहस हुँदैमा त्यसलाई अन्यथा मान्न नहुने उहाँको भनाइ छ। ओलीले त्रेता युगदेखि नै दर्शनको सुरुवात भएको हुँदा स्वस्थ बहस हुनु राम्रो भएको बताउनु भयो। उहाँले त्यस्तो बहस सत्य बाहिर ल्याउनका लागि हुनुपर्नेमा जोड दिनुभयो। भारतलाई ठूलो दाजु मान्न अस्वीकार गरेको भन्ने प्रश्नमा ओलीले उमेरमा मोदी ठूलो भए पनि प्रधानमन्त्रीका रूपमा एउटा सार्वभौम मुलुकका हिसाबले सम्बन्ध रहने बताउनु भयो। उहाँले भन्नुभयो, मोदीजीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, तर देश सानो ठूलो हुँदैन। तर यसलाई मोदीलाई सम्मान गरेन र बराबरी ठान्यो भने
भनेर गलत अर्थमा बुझ्ने गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले भारत र चीन दुवै छिमेकी भएको हुँदा नेपाल एक अर्का विरुद्ध कार्ड खेल्ने पक्षमा नरहेको पनि प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, एक अर्का विरुद्ध कार्ड खेल्ने कुरा होइन, यसले राम्रो गर्दैन। कार्ड खेल्ने र छक्क्याउने काम तुरुन्त बन्द गर्नुपर्छ। दुवै छिमेकी विकासमा अगाडि भएकाले नेपालका लागि राम्रो अवसर भएको समेत ओलीले उल्लेख गर्नुभयो। चीन र भारतबीच लद्दाखको गलवान उपत्यकामा विवाद र नेपालले नयाँ राजनीतिक नक्सासँग कुनै सम्बन्ध नराखेको समेत ओलीले प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, गलवानसँग नेपालको कुनै सरोकार छैन। दिल्लीले नेपालको भूभाग राखेर किन नयाँ नक्सा निकाल्यो? कश्मीर र लद्दाखमै किन सीमित नभएको? त्यसपछि हामीले कूटनीतिक नोट पठायौं, वार्ताको प्रस्ताव गर्यौं, कुनै सकारात्मक जवाफ आएन। फेरि हाम्रो भूमिमा सडक बनाएर उद्घाटन गरियो। हामीले विरोध गर्यौं, त्यहाँ गलवानको विषयलाई किन जोड्ने? नेपालले सधैँ तटस्थताको नीति लिएको हुँदा दुई देशको राजनीतिमा कसैको पक्ष नलिनेमा पनि उहाँले जोड दिनुभयो। बरु नेपालले दुई देशबीच सम्बन्ध सुधार गर्न वार्ताको पहल गर्न सक्ने समेत ओलीको भनाइ छ। भारतमा पछिल्लो समय नेपालले चीनको पक्ष लिइरहेको भन्ने बुझाइ गलत रहेको ओलीको भनाइ छ। उहाँले दुई ठूला हात्तीको द्वन्द्व र मित्रताको प्रसङ्ग केलाउँदै नेपालले दुवै छिमेकीसँग सौहार्दपूर्ण सम्बन्ध राख्न चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, दुई हात्ती मिले पनि मैदान साफ, नमिले पनि साफ। ओलीले भारतसँगको सम्बन्ध थप सुदृढ बनाउने पक्षमा रहेको समेत संकेत गर्नुभएको छ। सन् 2014मा मोदी सत्तामा आएपछि देखिएको राष्ट्रवादको लहरलाई अनुसरण गर्नुभएको हो भन्ने प्रश्नमा ओलीले अहिले औपनिवेशकालीन जमाना नभएको र त्यसको अवशेष छ भने त्यसलाई मन मस्तिष्कबाट समाप्त गर्नुपर्ने जवाफ दिनुभयो। ओलीले अखण्ड भारत कहिल्यै नभएको, पुरै भारतवर्ष अन्तर्गत विभिन्न राज्य रहेको समेत दावी गर्नुभयो। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगलाई निर्वाचन सम्बन्धी तयारी रोक्न दबाब दिएको छ। दाहाल र नेपाल सहितका नेताहरू हिजो आयोग पुगेर प्रतिनिधि सभा विघटन असंवैधानिक रहेकाले वैशाख 17 र 27मा घोषित निर्वाचन हुन नसक्ने ठोकवास समेत गरेका हुन्। दुवै नेताले मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतको निर्णय नआउँदै निर्वाचनको तयारी गरिनु गलत भएको बताएका छन्। सो पक्षले निर्वाचन सम्बन्धी कार्यक्रम स्थगन गर्न आग्रह सहितको पत्र निर्वाचन आयोगलाई बुझाएको छ। पत्रमा भनिएको छ, सर्वोच्च अदालतको फैसला अगावै निर्वाचन सम्बन्धी गतिविधि सञ्चालन गर्नु निरर्थक प्रयोजनविहीन हुन जान्छ। अदालतमा विचाराधीन विषयमा निर्णय आउनु अगावै निर्वाचन आयोग जस्तो निष्पक्षता र तटस्थता देखाउनु पर्ने संवैधानिक निकायले मुद्दाको विषयलाई प्रभाव पार्ने गरी कुनै काम कारबाही अघि बढाउनु आफैमा न्यायसङ्गत हुँदैन, न्यायको मान्य सिद्धान्तले स्वीकार गर्दैन। दाहाल नेपाल पक्षको तर्फबाट आयोगमा आधिकारिक प्रतिनिधि तोकिएका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलद्वारा हस्ताक्षरित पत्रमा सर्वोच्चबाट प्रतिनिधि सभा विघटनसँग सम्बन्धित रिटको अन्तिम टुङ्गो नलागेसम्म निर्वाचन सम्बन्धी कुनै काम कारबाही अगाडि नबढाइयोस् भन्ने उल्लेख छ। सुरक्षा निकायहरूले आउँदो वैशाख 17 र 27 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचन लक्षित सुरक्षा रणनीति पेश गरेका छन्। बजेट र आवश्यक उपकरणको प्रारम्भिक खाका पनि पेश भएको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा अर्थमन्त्री विष्णु पौडेल, गृह सचिव महेश्वर न्यौपाने, अर्थ सचिव शिशिर ढुङ्गाना तथा प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहभागी बैठकमा यसअघि गठित निर्वाचन सुरक्षा तथा तयारी समितिका तर्फबाट तयार पारिएको खाका पनि पेश गरिएको हो। कोरोना विरुद्धको खोप ल्याउन तदारुकता नदेखाएकोमा चौतर्फी आलोचना खेप्दै आएको सरकारले समयमै खोप ल्याएर निशुल्क लगाउने दावी गरेको छ। कार्यभार सम्हालेको 2 सातापछि हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भन्नुभयो, खोप उपलब्ध भएको 1 सातामै अभियानका रूपमा लगाउन सकिनेछ। मन्त्रालयका 3 वटा मध्ये कोभिड विरुद्धको खोप ल्याउने पहिलो प्राथमिकता हो। खोप ल्याउने मिसनकै रूपमा सरकारले काम अघि बढाउनेछ। हालसम्म सरकारले खोपको प्री बुकिङ गरेको छैन, तर उहाँले आम जनतालाई खोप आउनेमा ढुक्क रहन आग्रह समेत गर्नुभयो। मन्त्री त्रिपाठीले भन्नुभयो, त्यो पनि समयमै र पारदर्शी ढंगबाट ल्याइएको खोप सरकारले सबैलाई निशुल्क रूपले लगाउन अभियान चलाउनेछ र खोपको वितरण समेत न्यायपूर्ण ढंगबाट हुनेछ। उहाँले विभिन्न मुलुकसँग निकटतम सम्बन्ध राखेर खोप ल्याइने र त्यसक्रममा रुस र भारतका राजदूतसँग कुराकानी भइरहेको जानकारी दिनुभयो। सरकारले विभिन्न देशलाई कूटनैतिक नोट पठाए पनि खोप ल्याउन ठोस कदम भने चालेको छैन।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको बिहिबारबाट हुने दिल्ली भ्रमणमा कोरोना खोप आपूर्तिको विषय उच्च प्राथमिकतामा परेको छ। गेवालीले नेपाल भारत मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकका लागि भारत भ्रमण गर्दै हुनुहुन्छ। बैठकमा नेपाल र भारतबीच रहेका 2 दर्जनभन्दा बढी संयन्त्रमा हालसम्म भएका छलफल र तिनको प्रगति समीक्षा हुनेछ। त्यसका लागि दुवै पक्षबाट अन्तिम तयारी भइरहेको छ। आयोगको बैठक द्विपक्षीय संयन्त्रहरूमा हालसम्म भएका छलफलहरूको समीक्षामा सीमित हुने तर थातिरहेका विषयहरूको गाँठो फुकाउने सम्भावना न्यून रहेको स्रोतको दाबी छ। भ्रमणका बेला 2 देशबीच कोरोना विरुद्धको खोप आपूर्तिका सम्बन्धमा भने बृहत छलफल हुने र निर्णय हुने सम्भावना रहेको बताइएको छ। स्रोतले भन्यो, आयोगको बैठकमा छलफल त दर्जनौं विषयमा होलान्, तर उपलब्धिका हिसाबले भ्रमण विशेष गरी खोपमा केन्द्रित होला जस्तो छ। चर्चामा आए जसरी लिम्पियाधुरासम्म समेटिएको नेपालको नयाँ नक्सा वा इपिजी प्रतिवेदनमा निर्णायक कुराकानी हुने संकेत देखिएको छैन। आयोग दुवै देश बीचका 2 दर्जन भन्दा बढी संयन्त्र मध्ये सबैभन्दा माथिल्लो तहको हो। आयोगको 5औं बैठक गत वर्ष काठमाडौँमा भएको थियो। परराष्ट्र मन्त्री गेवालीको भ्रमण टोलीमा परराष्ट्र, वाणिज्य, ऊर्जा र स्वास्थ्य सचिव पनि सहभागी हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बिक्री गरेको उखुको भुक्तानी लामो समयसम्म पनि नपाएको भन्दै गत मङ्सिरको कठ्याङ्ग्रिदो जाडोमा किसानहरू आन्दोलनमा उत्रिए। चौतर्फी दबावपछि सरकारले चिनी मिलहरूबाट 21 दिनभित्र रकम असुल गराइदिने सम्झौता गर्यो। उखु किसानको बक्यौता भुक्तानी गर्न सरकार र चिनी उद्योगी बीच सम्झौता भएको 2 साता भइसक्दा पनि किसानले भुक्तानी पाएका छैनन्। कृषि प्रधान देशका उखु किसान बक्यौता भुक्तानी माग्न चिसो झेल्दै गत मङ्सिर अन्तिममा संघीय राजधानी काठमाडौँ आए। उखुको भुक्तानी माग्दै गर्दा आन्दोलनरत सर्लाहीका किसान 64 वर्षीय नारायण राय यादवको हृदयघातका कारण ज्यानै गयो। चौतर्फी दबावपछि सरकारले उखु किसानलाई 1 महिनाभित्र चिनी मिलहरूबाट रकम असुल गराइदिने सम्झौता पनि गर्यो। सम्झौता भएको 2 साता बितिसक्दा पनि सबै बक्यौता भुक्तानी भएका छैनन्। केही चिनी मिलले भने भुक्तानी सुरु गरेको बताउँछन् उखु किसान संघर्ष समिति सर्लाहीका संयोजक गोपाल यादव। लगभग भुक्तानी सबै मिलवालाले सुरु गरेका छन्। पश्चिम उता नवलपरासीको लुम्बिनी चिनी कारखानाले 6.5 करोडको हाराहारी उसको अलरेडी पैसा एकाउन्टमा छ, त्यसले पेमेन्ट सुरु गरिसकेको छ। अर्को कुरा इन्दिरा सुगर मिलवालाले 1.5 करोड रुपियाँ यहाँदेखि पठाएको छ, त्यसले पेमेन्ट सुरु गरेको छैन। 2-3 दिन भित्रै सुरु गर्छौँ भनेर आश्वासन दिएको छ। बाँकी यता सर्लाहीको यो अन्नपूर्णको हिजोको लास्ट बेलुकासम्मको रेकर्डमा 11.5 करोडको हारिहारी पेमेन्ट भइसक्यो। यता सर्लाहीतिरको 1 करोड जति गरिरहेछ। श्रीराम सुगर मिलले गरुडाकोले लगभग 27.5 करोड जति पेमेन्ट गरिसकेको छ। रहेको कुरा राकेश अग्रवालको। राकेश अग्रवालले यो इन्दिरा सुगर मिलको नवलपरासीको बाँकी छ 8.5 करोड जति, त्यो अहिले कति पनि पेमेन्ट भएको छैन। किसानले आफ्नो उत्पादनका लागि यस किसिमको शास्ति भोग्नु परेको यो पहिलो पटक भने होइन। हरेक वर्ष यही व्यथा दोहोरिँदै आएको छ। दबावपछि केही मिलले भुक्तानी गर्छन् त केहीले अटेर गर्दै आएका छन्, जसले गर्दा उखु किसान र चिनी मिल बीचको अविश्वासको खाडल वर्षेनी फराकिलो बन्दै गएको छ। सर्लाहीको रामनगर गाउँपालिका 1 का उखु किसान मनिष मिश्र। लगभग 10 दिन जति बितिसक्यो। जुन बेला सहमति भयो त्यसको 1-2 दिनसम्म अलिअलि भुक्तानी गर्ने यिनीहरूले चेष्टा देखाए, हल्का फल्का गरे पनि हैन। त्यसपछि ठ्याप्पै यिनीहरूले बन्द गरिदिएका थिए। निर्दयी मिल मालिक, निर्दयी सरकार, जुन एउटा सानो कुरा हो, चिना कुरा हो, यो 90 करोड भनेको सरकारको लागि कुनै ठुलो कुरा होइन। यसको लागि जनता मर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने लगातार जुन कुराहरू छ त्यसले हामी धेरै दुखित भएका छौँ। र अहिले पनि हामीलाई के लाग्छ भने जुन किसिमले सरकारले सम्झौता गरेको छ त्यो सम्झौता पनि आलटाल किसिमको सम्झौता, किनभने 10 दिन बितिसक्दा पनि अहिलेसम्म किसानले पैसा पाएको अवस्था छैन। सरकारले पक्राउ पर्ची जारी गरेपछि चिनी मिल सञ्चालक सम्पर्कविहीन भएको सुनाउँछन् सर्लाहीका प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेल। र यो उद्योगीका प्रतिनिधि, अब उद्योगीसँग त हाम्रो अहिले यो पक्राउ पर्ची जारी भइसकेपछि उद्योगीसँग हाम्रो सम्पर्क छैन, सम्पर्क टुटेको अवस्था हो। उद्योगमा काम गर्ने माथिल्लो तहका कर्मचारीहरूसँग बुझ्दाखेरि हामी समयमै भुक्तानी गर्छौँ, त्यो रकमको जो राखेका छौँ भन्ने कुराहरू। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा उखु किसान संघर्ष समिति र मन्त्रालयका अधिकारी बीच चिनी उद्योगीले किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता 21 दिनभित्र उपलब्ध गराउने सहमति भएको हो। तोकिएको समयसीमा भित्र पनि भुक्तानी नदिए थप कारबाही गरिने बताउँछिन् मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसी। उहाँहरूको खाता रोक्काको लागि त अब पत्रचार गरिसकेका छौँ होइन। कारोबार रोक्का लगायत
र आर्थिक कारोबारहरूमा चाहिँ हामीले प्रतिबन्ध लगाइसकेको छ। तर अब योदेखि बाहेक पनि अरू थप कानुनी कारबाही पनि गर्न अब पछि नहट्ने कुरा भयो। आफूले रगत पसिना बगाएर उब्जाएको उखुको पैसा नपाएर नेपाली किसान लामो समयदेखि आकुल व्याकुल छन्। सहमति गर्नका लागि हतारिने तर त्यसको कार्यान्वयनको पाटोमा ध्यान नदिने र प्रशस्त खबरदारी नगर्ने परिपाटीका कारण किसान आजित छन्। झुटो आश्वासन र उधारो प्रतिबद्धताले मात्र किसानको समस्या समाधान हुँदैन भनेर बुझ्ने कहिले होला। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। चौतर्फी अविश्वासका बीचमा कंग्रेस सभापति शेरबहादुर देउवा आगामी वैशाखमै प्रतिनिधि सभा निर्वाचन हुनेमा विश्वस्त हुनुहुन्छ। सर्वोच्च अदालत भन्दा जनता ठूला अदालत हो भन्दै उहाँले पार्टीलाई निर्वाचनको पक्षमा रहेको सन्देश जबरजस्ती दिन खोज्नु भएको छ। पार्टीभित्री शीर्ष नेताहरूले वैशाखमा निर्वाचन हुने देउवाको भनाई पत्याइरहेका छैनन्। प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन दुवै नहुने तर्क गर्दै त्यसपछि उत्पन्न हुने जटिल राजनीतिक परिदृश्य उनीहरूले आकलन गरिरहेका छन्। 2059 जेठ 2 गते आफैले प्रतिनिधि सभा विघटन गरेको इतिहास स्मरण गर्न देउवालाई बारम्बार सचेत पनि गराउनु भएको छ। देउवा यति बेला कसैको आग्रह र सुझाव सुन्न तयार हुनुहुन्न। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई सदर गरे तोकिएकै मितिमा निर्वाचन हुँदैन कि भन्ने उहाँमा रत्तिभर शंका छैन। यसैबीच जनता समाजवादी पार्टीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली सरकार चलाउन र आफ्नो पार्टी व्यवस्थित गर्न अक्षम साबित भएको बताउनु भएको छ। उहाँले नेकपाका 2-3 नेताको झगडाका कारण प्रधानमन्त्री ओलीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको टिप्पणी गर्नुभयो। असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम खारेजको माग गर्दै जसपाले हिजो वीरगञ्जमा आयोजना गरेको जनप्रदर्शन एवं विरोध कार्यक्रममा नेता यादवले ओली सरकार रहेसम्म लोकतन्त्रमाथि खतरा रहिरहने टिप्पणी गर्नुभयो। नेकपाको दाहाल नेपाल समूहले मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई 3 महिनाका लागि संसदीय दल सदस्यबाट निलम्बन गरेको छ। उनीहरूलाई प्रदेशसभाको कुनै पनि गतिविधिमा सहभागी हुन नपाउने गरी निलम्बन गरिएको जनाइएको छ। मुख्यमन्त्री राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्की, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्य मन्त्री अम्बिर बाबु गुरुङ, प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारी, प्रदेशसभा सदस्यहरू इन्द्रमणि पराजुली, अम्बिका थापा र विमल कार्कीलाई निलम्बन गरिएको हो। दाहाल नेपाल समूहका संसदीय दलका नेता भीमप्रसाद आचार्यद्वारा हस्ताक्षरित पत्रमा दलको बैठकमा उपस्थित नभई पार्टी र सरकारको हित विपरीत गतिविधिमा संलग्न रहेको पाइएपछि प्रदेशसभाको कुनै पनि गतिविधिमा संलग्न नहुने गरी नेकपाको संसदीय दलको विधान 2076 बमोजिम निलम्बन गरिएको उल्लेख छ। चितवनको बरण्डाभार वन क्षेत्रमा पर्ने कालिका 1 को चतुर्मुखी सामुदायिक वनमा हिजो सोमबार दिउँसो एउटा भाले बाघ मृत फेला परेको छ। बाहिरी घाउचोट केही नदेखिएको अन्दाजी 3-4 वर्षको सो बाघ 1-2 दिन अघि नै मरेको हुन सक्ने भरतपुर स्थित डिभिजन वन कार्यालयका सहायक वन अधिकृत बालकृष्ण खनालले बताउनुभयो। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख बाबुराम लामछानेले मरेको बाघ हेर्दा मृत्यु स्वाभाविक जस्तो नलागेको बताउनुभयो। सो बाघ आमासँग छुट्टिने उमेरको अर्धवयस्क अवस्थाको रहेको उहाँको भनाइ छ। बरण्डाभार महत्त्वपूर्ण जैविक मार्ग हो। यसले चितवन राष्ट्रिय निकुञ्जलाई चुरे र महाभारत पर्वत श्रृङ्खलासँग जोडेको छ। यसैबीच पूर्वी नवलपरासीको सदरमुकाम कावासुतीको जंगलमा हिजो गैडाको बच्चा मृत फेला परेको छ। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजले अतिरिक्त शुल्क बापतको 7,51,000 रुपैयाँ नबुझाउने 2 छात्रलाई हिजोबाट सुरु भएको एमबीबीएस 4औं वर्षको परीक्षामा सहभागी हुन रोकेको छ। सरकारी छात्रवृत्तिमा एमबीबीएस अध्ययन गरिरहेका छात्र रामजी राम र पंकज रामलाई शुल्क नबुझाएको भन्दै परीक्षा हलबाटै बाहिर निकालिएको हो। रामजीले अध्ययन गर्दा लाग्ने शुल्क बुझाइसकेको विश्वविद्यालय अनुदान आयोगले प्रस्ट्याएको छ। तर परीक्षा हलमा प्रवेश गरेपछि निष्कासन गरिएको रामजी गुनासो गरे। उनले परीक्षा आवेदन फारम भर्न नदिँदा नै शिक्षा मन्त्रालय लगायतका निकायमा जानकारी गराइसकेका थिए। यता चिकित्सा शिक्षा आयोगले दुवै छात्रलाई परीक्षामा सहभागी गराउने व्यवस्था गर्न आइतबार नै त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान डिनको कार्यालयलाई निर्देशन दिएको थियो।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजी क्षेत्र सम्बद्ध सङ्घ संस्थाले कृषिमा प्रत्यक्ष वैदेशिक लगानी खुला गर्ने विषयमा अध्ययन र छलफल गरेर मात्रै कार्यान्वयनमा जानुपर्ने धारणा सार्वजनिक गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा धारणा सार्वजनिक गर्दै वैदेशिक लगानीबाट भित्रिने प्रविधि, उपयोग गरिने कच्चा पदार्थ र निर्यातको अवस्था हेरेर मात्रै कार्यान्वयनमा जानुपर्नेमा जोड दिएका हुन्। निजी क्षेत्रका 3 ठूला संगठनले कृषिमा विदेशी लगानीबारे 2 बुँदे धारणा पत्र तयार पारेका छन्। सो धारणा पत्र सरकारलाई पेश गर्ने समेत उनीहरूको तयारी छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भन्नुभयो, कुनै पनि विदेशी लगानीको विरोधी छैनौं। विदेशी लगानी आउनुपर्छ। विदेशी लगानी आउँदा प्रविधि आउँछ, पैसा पनि आउँछ, साथै म्यानेजमेन्ट कौशलता पनि आउँछ। कृषिमा एकैपटक विदेशी लगानी खुला गरे हालसम्म नेपालमा भइसकेको सबै लगानीमा अवरोध हुने सम्भावना छ। यसले गर्दा अध्ययन र छलफल गरेर मात्रै विदेशी लगानी खुला गरौं भनेका छौं। कृषिमा धेरै स्टक होल्डर रहेको र त्यसलाई प्रभावित पार्ने जोखिम रहेको उहाँको भनाइ छ। नेपालका लागि स्याटेलाइट राख्न 9वटा अन्तर्राष्ट्रिय कम्पनी इच्छुक देखिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले पौष 1 मा सूचना जारी गर्दै स्याटेलाइटको स्थापना, सञ्चालन र व्यवस्थापनका लागि आशयपत्र माग गरेको थियो। आशयपत्र माग गर्ने अन्तिम दिन सोमबार हिजोसम्म विभिन्न 9वटा विदेशी कम्पनीले प्रस्ताव पेश गरेको प्राधिकरणले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको शपथ अघि बृहत प्रदर्शनको सम्भावना रहेको संघीय जाँच ब्युरो FBI ले चेतावनी दिएको छ। 1 जनवरी 20 मा हुने शपथ समारोह अघि सशस्त्र समूहले वाशिंटन DC तथा 50 वटा राज्यको राजधानीमा भेला भई प्रदर्शन गर्ने तयारी गरेको FBI को प्रतिवेदनमा उल्लेख छ। समारोहलाई ध्यानमा राखेर त्यहाँ सुरक्षा व्यवस्था कठोर बनाउन सक्ने आशंका गरिएको छ। समारोहको सुरक्षाका लागि 15,000 नेशनल गार्ड परिचालन गर्ने अधिकारीहरूले बताएका छन्। यसअघि हिजो मात्र बाइडेनले क्यापिटल बिल्डिङ बाहिर पनि शपथ लिन सक्ने भन्दै आफू कुनै किसिमको त्रासमा नरहेको बताउनु भएको थियो। राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस दुवैजनाले क्यापिटल बिल्डिङ बाहिर शपथ लिने तयारी गर्नु भएको छ। 1 जनवरी 6 मा त्यहाँको संसदले बाइडेन निर्वाचित भएको घोषणा गर्नु अघि पनि चुनावी परिणाम रद्द गर्न माग गर्दै भएको प्रदर्शनले हिंसात्मक रूप लिएको थियो। शुक्रबारमा 5 जनाले ज्यान गुमाएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाभियोग लगाए तथा बाइडेनको शपथ समारोहमा ट्रम्प उपस्थित नभए संघ, प्रान्त र स्थानीय स्तरमा रहेका अदालतहरूमा तुफान ल्याउने एउटा समूहले चेतावनी दिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल खेलकुद पत्रकार मञ्चले स्थापनाको 25औं वर्ष मनाउने क्रममा आज 17औं NSJF पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम आयोजना गर्ने भएको छ। मञ्च 2052 साल भदौ 25 गते स्थापना भएको हो। विश्वव्यापी फैलिएको कोरोना भाइरसको महामारीका कारण मञ्चले रजत वर्षगाँठको कार्यक्रम गर्न पाएको थिएन। कोरोना कहरकै कारण निर्धारित समयभन्दा पछाडि सार्नु परेको स्पोर्ट्स अवार्ड प्रायोजना गरेर रजत वर्ष मनाउन लागेको मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले बताउनु भयो। खेलकुद पत्रकारितालाई व्यावसायिक र संगठित रूपमा अघि बढाउने उद्देश्यले स्थापित मञ्चले धेरै आरोह र अवरोहका बीच पत्रकारिता संघ खेलाडी र खेलकर्मीको प्राप्त उपलब्धिलाई सम्मान गर्दै आएको छ। स्थापना कालदेखि नै सुरु अवार्ड भएको 2060 सालपछि भने निरन्तर आयोजना हुँदै आएको छ। 17औं संस्करणको स्पोर्ट्स अवार्ड हुनु नेपाली खेलकुदका लागि ठूलो उपलब्धि भएको पूर्व अध्यक्ष निरञ्जन राजवंशीले बताउनु भयो। उहाँ नेतृत्वमा आएसँगै अवार्ड कार्यक्रमले निरन्तरता पाएको थियो, तर विनाशकारी भूकम्पका कारण वर्ष 2072 मा अवार्ड हुन सकेको थिएन। विश्वव्यापी फैलिएको कोरोनाका कारण यस वर्ष पनि सहज ढंगले अवार्ड गर्न सक्ने अवस्था थिएन। तर घरेलु भूमिमा आयोजित नेपाली खेलाडीका लागि ठूलो खेल महोत्सव 13 दक्षिण एसियाली खेलकुद सागमा खेलाडीले प्राप्त गरेको उपलब्धि संस्थागत गर्न पनि स्पोर्ट्स अवार्ड आयोजना गर्नुको विकल्प नरहेको अध्यक्ष सुवेदीले बताउनु भयो। आज विभिन्न 10 विधामा खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिक बदली हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका भूभागमा बाक्लो हुस्सु र कुहिरोको सम्भावना छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:28 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकको वर्तमान आवश्यकता र प्रश्नहरूलाई इतिहासको आलोकबाट कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा इतिहास अध्येता एवं लेखक सुजित मैनालीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।